हालमा मासु व्यवसायले चाहिँ मंगुरको मासु 81 वृद्धि गरेर 500 रुपैयाँ केजी पुर्याएपछि धरानुपा महानगरपालिकाले 460 रुपैयाँ कायम गर्दाखेरि यसको विरुद्धमा अहिले आन्दोलन गरेका छन्। मासु पसलहरू बन्द गर्ने भनेर हिजो लागेका थिए भने आज केही मासु पसलहरू खुल्ला छन्। यो व्यवसाय साथीहरू चाहिँ होइन हामी 80 पायो भने बेच्छौँ नभए नबेच्ने चाहिँ हामी आन्दोलन जारी नै गर्ने भन्ने उहाँहरूको भनाइ अध्यक्ष हाम्रो मदन तामाङज्यूको भनाइ त्यो छ। अब आज यहाँ के भइरहेछ भने यहाँ फेरि लापरवाही भइरहेछ। हेर्नु सबैले बन्द त बन्द भयो तर भित्रभित्र कतिले बेचिरहेछ बेचिरहेछ यो के बन्द केही एउटा अर्थ पनि केही छैन। हेर्नु यो बेकार यो उपभोक्ता खाने जनतालाई मात्रै दुःख खोजी खानु हुन्छ पैसा दिने खानुपर्ने यहाँ खोजी हिँड्नु पर्ने के गर्नुपर्ने भयो कति बन्द भयो त्यसले गर्दाखेरि खाने उयो भन्दा चाहिँ असर परेको थियो अलिकति थियो अलिकति हजुर कसरी बेच्दै हुनुहुन्छ आज चाहिँ आज चाहिँ होटललाई यसो अगाडि बढाउन दिएको र यो आन्दोलनले त अनि बन्द गर्ने भनेको थियो होइन र अनि बन्द त बन्दै हो त्यही होटललाई दिएको भनेपछि कुन दाममा दिनुभयो त्यही 500 हो 500 हो भनेपछि यो आन्दोलन कति दिन टिक्ला अब त्यो त अब हामीलाई थाहा भएन ऊ त बन्द सरलाई भन्नुपर्छ है गोरुको मासु बन्द गर्ने भन्छ नि आफै खुल्ला भित्रभित्र बेचिरहेछ होइन अलैँसीले खुल्या छ गएर हेर्नु एउटा बिहान बहिनी आएर मासु किन आएको थियो हजुर र आएको त्यो मासु त्यहाँ थोरै जिब्रो थिएन भनेर यता लिन आएको थियो यहाँ पनि लगेर लानु तर बिहारी खुल्लै छ भन्दै क्या ए भनेपछि आन्दोलनको तुक देखिएन जस्तो मानव यो भिआरसी मिटमार्ट एन्ड यो अर्ग्यानिक फुड्सको ठाउँ हो। यहाँनिर चाहिँ हाम्रो मासु व्यवसाय सङ्घको अध्यक्षज्यू नै हुनुहुन्छ मदन तामाङको उहाँको पसल हो यो र यहाँ पनि चाहिँ अहिले यसरी रायाको मासु चाहिँ बेच्न थालेको छ। दोस्रो दिनको आन्दोलनमा छौँ होइन हजुर र अहिले हामी अब फेरि पनि हामी स्थानीय सरकार हाम्रो नगरपालिकाको सरकारसँग हामी वार्ता गर्ने भनेर हामी पत्रसहित आइपुगेका छौँ र उहाँहरूले पनि सकारात्मक तरिकाले अब उहाँहरूले खबर गर्नुभएको छ होइन जहाँसम्म आज वार्ता हुन्छ हाम्रो आज वार्ता हुन्छ। अब यो पत्र मैले दिइसकेपछि उहाँले समय दिनुहुन्छ होला हाम्रो नगरका हाम्रा सरकार मेयर साहबले त्यस पश्चात चाहिँ हामी फेरि कति बजी हामी अब छलफलमा बस्छौँ। त्यसमा चाहिँ कस्तो हुन्छ भने अब तपाईँको त्यही त आन्दोलन हुँदाखेरि तपाईँको चाहिँ अब विभिन्न तरिकाले हुन्छ होइन त्यसमा अब कोही व्यवसायी साथीहरूले सायद अब कसैको अर्डर कसैको चाहिँ बिहा बटुलोमा अब त्यो अर्डरहरू छ भने उनीहरूलाई त नदी हुँदैन किनभने एक हप्ता अगाडि एक महिना अगाडि भनेको अर्डरहरू हुन्छ। त्यस्तोमा चाहिँ मैले पनि भनेको छु तपाईँहरूको अगाडि नै एकदम अब डिमान्ड भएको छ भने चाहिँ तपाईँले त्यो दिन सक्नुहुन्छ तर अहिले हाम्रो जब यो मूल्यको चाहिँ अब निर्धारण कति हो त भन्ने कुरा आधिकारिक अब टुङ्गो नलाग्नेजेलसम्म चाहिँ अब हामीले बिक्री वितरण नगर्ने भनेर नै सम्पूर्ण व्यवसायहरू भयो केही एक दुईवटा हुनसक्छ त्यो स्वाभाविक लिनुपर्छ नि त्यसलाई सबै उहाँहरूलाई हामी खोल्नको लागि बिक्री वितरण गर्नको लागि हामी आग्रह गर्छौँ र नगरपालिकाले तोकेको भाव नै आधिकारिक भाव हो त्योभन्दा बढी बिक्री वितरण नगरिदिनु हुन अनुरोध गर्दछौँ र उपभोक्ताहरूलाई त्यसरी चाहिँ किन्नुभएको छ भने तपाईँले त्यस्तो लागेछ भने बिल लिएर प्रमाणसहित नगरपालिका आउनुभयो भने आवश्यक कारवाही पनि हामी त्यसलाई गर्नेछौँ त्यसैले र व्यवसायहरूलाई पनि त्यस्तो नगरिदिनु हुन र तपाईँहरूले 460 बिक्री वितरण गरिदिनु हुन अनुरोध गर्दछौँ किनकि तपाईँहरूले हिजो अस्ति 400 बेच आजभन्दा 4 दिन अगाडिसम्म तपाईँहरूले 400 बेच्दै नाफा भइरहेको थियो भने 60 रुपियाँ बढ्दा चाहिँ घाटा हुन्छ भन्ने त हुँदैन नि त यो चाहिँ उपभोक्ता हित विपरीत हुन्छ यो चाहिँ नराम्रो कार्य होइन अब यो 60 रुपियाँ बढाउनु हुँदैन थियो उहाँहरूले छैन भनेपछि जबरजस्ती गरेर पछि त्यतिखेर चाहिँ ल सरकारले ल ठिकै छ नि त भनेर 60 रुपियाँ हामीले बढाएको हो त्योभन्दा बढीमा चाहिँ त्यो अधिकतम मूल्य हो त्योभन्दा कममा उहाँले बेच्न पाउनुहुन्छ र त्योभन्दा बढी चाहिँ नबेच्दैन होला अनुरोध गर्छ। अब नमस्कार हम टिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो क्षेत्र हो धरानको अत्यन्त मासु बिक्री हुने चहलपहल हुने ठाउँ र धरानमा मासु व्यवसायले चाहिँ मङ्गुरको मासु 81 वृद्धि गरेर 500 रुपियाँ केजी पुर्याएपछि धरान उपमहानगरपालिकाले 460 रुपियाँ कायम गर्दाखेरि
यसको विरुद्धमा अहिले आन्दोलन गरेका छन्। मासु पसलहरु बन्द गर्ने भनेर हिजो लागेका थिए भने आज केही मासु पसलहरु खुला छन्। म यहाँलाई यो क्षेत्रको मासु पसलको दृश्य देखाउँदैछु। आज भने केही मासु पसलहरु खुला छन्। कुखुराको मासु पसल यहाँ खुला देखिरहेको छु र त्यसैगरी यता चाहिँ सबै मासु व्यवसायहरुले चाहिँ बन्द गर्नुपर्ने भनेको थियो तर यहाँ चाहिँ खुला रहेछ। ओ दाजु नमस्कार नमस्कार। अनि बन्द पो त हैन दाजु? बङ्गुरको मात्रै त्यही त है। कसरी छ अहिले बङ्गुरको मासु चाहिँ दाजु? ए उला चाहिँ यो राँगाको चाहिँ कसरी छ राँगाको चाहिँ? त्यही त अनि यो अब साथीभाइले चाहिँ अब एकदिन बन्द गरिदियो भने हिजो एकदिन बन्द गरिदिनु भयो होइन। अब किनभने सबको भक्तलाई पनि साथी अब मार्छ त खानु त पऱ्यो नि। पऱ्यो त। बन्द गरिदिनु भयो आज चाहिँ खुल्ला। आज चाहिँ खुल्ला रेट हाम्रो पुरानै रेट हो। राखेको चाहिँ कहिले कहिले बढेको छ दाजु? बढेको अहिले धेरै भयो। हामी त कति वर्ष भइसक्यो? तिन वर्ष कति वर्ष भयो है? सुँगुर चाहिँ दुई दुई महिनामा बढ्छ। त्यही त यो जस्तै हिजो चाहिँ अब पुरै ठप्पै गरिदिनु भयो तपाईँले पनि नैतिक समर्थन। आज चाहिँ यहाँले पनि हजुर सबैले दाजुलाई व्यक्तिगत चाहिँ के लाग्छ दाजु यो बङ्गुरको मासुको भाउ बढ्नुलाई चाहिँ के लाग्छ भन्नु न? अब हुन त वास्तवमा यो कृषिको घाटाले गर्दाखेरि यो भयो। अनि यहाँ के अरे सुँगुरको मासु व्यवसायले चाहिँ बङ्गुरको भाउ मासु बढाउँदैमा किसानले चाहिँ सहज पाउँछ भन्ने ग्यारेन्टी छ र? छैन छैन त्यो त छैन। हिजो तपाईँको एकजनाले भन्दै हुनुहुन्थ्यो तपाईँको त्यो बङ्गुर अस्ति बिरामी हुँदा मर्दाखेरि दुईवटा बङ्गुर किन्दा एउटा फ्री एउटा फ्री साथीहरूले पैसा कमाए कमाए नि कमाउनु त टन्नै कमाए। राँगा त्यसरी दिँदैन? राँगा त दिँदैन। भनेपछि अहिले चाहिँ तपाईँहरूले यसलाई चाहिँ कसरी लिनुहुन्छ? एउटा मासु व्यवसाय नै भएको हिसाबले चाहिँ जस्तै उहाँहरूको आन्दोलन जुन छ नि बङ्गुर व्यवसायको उहाँहरूले चाहिँ के भन्नुहुँदैछ भने जस्तो अब धरान उपमा नगरपालिकाले चाहिँ 460 भनेर टोकेर लु बेच्नुहोस् भन्दाखेरि चाहिँ जस्तो यो धरान मासु सङ्घले यो व्यवसाय साथीहरू चाहिँ होइन हामी 80 पायो भने बेच्छौँ नभए नबेच्ने हामी आन्दोलन जारी नै गर्ने भन्ने उहाँहरूको भनाइ अध्यक्ष हाम्रो मदन तामाङको मदन तामाङजीको भनाइ त्यो छ। अब आज यहाँ के भइरहेको छ भने यहाँ फेरि लापरवाही भइरहेको छ। हेर्नु सबैले बन्द त बन्द भयो तर भित्रभित्र कतिले बेचिरहेको छ बेचिरहेछ यो के बन्द केही अर्थ पनि केही छैन। हेर्नु यो बेकार यो उपभोक्ता खाने जनतालाई मात्रै दुःख खोजी खानु हुन्छ पैसा दिने खानुपर्ने यहाँ खोजी हिँड्नुपर्ने के गर्नुपर्ने भयो कति बन्द भयो त्यसले गर्दाखेरि खाने ऊ भन्दा चाहिँ असर परेको थियो भनेपछि आज त खुल्ला छ यहाँ म देखिरहेको छु भित्रभित्र बेचिरहेको छ बेचिरहेको छ पहिले दुई चारजनाले बन्द गर्ने गरेका छन् अरू कुरा चाहिँ भित्रभित्रै बेचेर काटेर अब फेल भइरहेको छ। यो अर्थ नवर्थको आन्दोलन हजुर अर्थ नवर्थ के गोविन्द गाई भनेर त्यही भएर कमसेकम एउटा मासु व्यवसाय भनेको सबै मासु व्यवसायको हकितमा काम गर्नुपर्ने हो गर्नुपर्ने तर छैन त्यो मासु भनेपछि जे मन पर्यो या खुसी खुसी भइरहेको छ। 400 रुपियाँ केजी राँगाको मासु मजाले बेच्दै हुनु आनन्दले हजुर हामी त तपाईँको उपभोक्ता पैसा दुई चार किलो बढी 5 किलो आयो भने अब हामी अझ किलोमा 2500 रुपियाँ हामी डिस्काउन्ट पनि गर्दैछौँ है डिस्काउन्ट पनि छ। चाडबाडमा एउटा तपाईँ मासु व्यवसाय भएको हिसाबले नि है चाडबाडमा यस्तो खालको मासुमा दाम वृद्धि गर्नु अनि त्यस पछाडि त्यसरी आन्दोलन गर्नु ठिक हो त? चाडबाडको मुखमा ठिक हो त? चाडबाडको मुख ठिक होइन सबैजना बाँच्नु छ सबैजना बचाउनु पर्ने किनभने सबैजना बाँच्नु छ। आज चाडबाड आयो भन्दैमा हत्ते बढाउने भोलि गएर हत्ते बढाउने त्यही त थोरै बढायो बेग्लै कुरा हुन्थ्यो। 400 त अलरेडी थियो 420 बनाएको थियो 400 धरायो 500 बनायो 460 धरायो र पनि मानेन मानेन होइन नमान्दाखेरि उहाँहरू चाहिँ अब आन्दोलन जारी गर्ने भने उहाँहरू अब त्यही त भने भन्यो नि काटेले काटिरहेछ खाइले खाइरहेछ दुई चारजनाले यसो बन्द मात्रै गरेको चाहिँ त्यति मात्र हो।
हजुरको नाम भन्नुस् त दाजुको धन्यवाद दाजु तपाई दुईजनाले एकदम राम्रो कुरा गर्दिनु भयो हैन हस थ्यांक यू हस उपभोक्तालाई मर्का परेको भनेर साच्चै यो उहाँले यति राम्रो कुरा गर्नु भएको छ कुमार मासु पसल यो धरानको यो सदन रोडमा छ र यसैगरी यतातिर अहिले कुखुराको मासु पनि यसरी खुलेको छ पसल पनि धरानमा मासु व्यवसायले गरेको आन्दोलन फकत जस्तो देखेको छ दर्शकहरु यहाँले यो देखिरहनु भएको छ र यतातिर चाहिँ जस्तै अहिले यो विभिन्न पसलहरु सञ्चालनमा छन् दर्शकहरु यो दृश्य देखाए दाजु नमस्कार हिजो आन्दोलनमा हिँदै हुनुहुन्थ्यो Ini apa ini? Ada ke masih bete unjuk? Ada alergi tiu alergi ti. Ada. Kasar bete unjuk aja. Ada teh udel lagi, so agak ramuan aja deh. Gayu andolan le tani, bandar kau ne bandar tiu ini apa? Aku bandar tuh bandar yo, si udel lah tiku. Mana pasi kun dam mati nu bayo? Teh pansel yo. Pansel yo. Mana pasi, yo andolan kau tin tikla apa? Tiu tuh apa? Abi le tabai ne udah bandar sarla balu. Hai, lah thank you. दशमान भयो यहाँ चाहिँ उहाँको जो पसलमा मासु बेचिरहेको देखेछु मैले अहिले भक्करे बन्द भएको छ र यहाँ धेरै छ चाहिँ मासु व्यवसायहरुको मासु पसल खुला छ अहिले यहाँ पनि मैले देखिरहेको छु एउटा मासु पसल खुला छ अनि मासु पसल बन्द हैन र हैन राणा खुला है के छ हिजो चाहिँ एक दिन समर्थन जनाउनु भयो यो बिरोडको बिरोड के गर्ने बंगुरको मासु बन्द गर्ने भन्छन् आफै खुल्ला गरेर भित्र भित्र बेचिरा छन् हैन बेच आ उहाँ पिन्दोसर चोक देखि लिएर भ्यासिले त खोले अझ छैन खोले र अरु के कुरा हो अझ छैन खुल्या छ गएर हो के एउटा सेन पनि भन्दैन कोहीबाट बेन बहिनी आएर मासु किनाक्थ्यो हजुर राको त्यो मासु थियो थोरै हेजिब्रो थिएन भनेर यता लिनाक्ने यहाँ पनि लगेर लान्छ तर बिहार खुल्लै छ भन्दै के एहे भनेपछि यो आन्दोलनको टुक देखेन के लाग्छ तपाई एउटा रायाको मासु व्यवसायी हुनुहुन्छ सुँगुरको मासु चाहिँ 500 रुपैयाँ ड्याममै पुर्याएपछि 460 मा धराउँदा बेच्न मान्नु भएन उहाँले अब खै के भन्छ चारवटाको बेला यस्तो गर्नुहुन्छ चारवटाको बेला त गर्न नमिल्ने हो हैन अब उहाँहरुको भनाइ के छ नि अहिले 460 ले बेचे भने 460 ले हड्डी खुट्टा आन्द्रा सबै मिसाएर बेच्ने भन्ने कुरा छ हैन अनि खुट्टा टाउको बेगर लाग्यो भने 500 ले बेच्ने हल्का हिसाबले कुरो हुँदैन के हो त्यस्तो कुरो हुँदैछ अब अरु बाँकी रहेछ के गर्छ अब राको मासुको दाम नबढेको 2 वर्ष भयो राको 2 वर्ष भयो 2 वर्ष भयो यो भन्न है तर पनि तपाईहरुले चाहिँ बेचिराखेको छ यो चाहिँ अब अहिले हालै बढाउन मिल्दैन नि त हजुर पहिले पनि 3 वर्ष 4 वर्ष पछि त बढाको यो अस्तिको यो बढेको पनि 2 वर्ष भयो नि लगभग 2 वर्ष त भयो यहाँको यहाँको शुभ नाम भनिदिनुस् न मेरो त यहाँ मेरो त बाबुराम भइलपट्टि यहाँको अब मेन अब मालिकको नाम चाहिँ राजेश कुमार ए थ्याङ्क यू हुन्छ दाजु दर्शक महानुभव रायाको मासु पसलहरूको पनि चाहिँ एउटा सहमति छ धरानको जुन मासु सुँगुरको मासुको वृद्धिको बारेमा जुन चाहिँ एउटा नसोचेको त्यो हिसाबमा चाहिँ यो वृद्धि गर्नुहुन्न भन्ने कुरा छ र यो क्रममा मैले यहाँ देखिरहेको छु यो बन्द छ सटरभित्रबाट कारोबार भइरहेको छ 500 रुपियाँ केजीले तामादम मासु बिक्री भइरहेको छ सुँगुरको मासु यसबारेमा सम्बन्धित निकायको ध्यान जानुपर्छ र यो बारेमा चाहिँ गम्भीर भएर सोच्नुपर्ने बेला भएको छ धरान उपमहानगरपालिकाले म यो भन्न चाहन्छु दर्शक महानुभव र म यहाँलाई आज धरानको मासु पसलहरूको अवस्थाको बारेमा यहाँलाई देखाइरहेको छु दर्शक महानुभव यो भिआरसी मिठमाट एन्ड यो अर्ग्यानिक फुड्सको ठाउँ हो यहाँनिर चाहिँ हाम्रो मासु व्यवसाय सङ्घको अध्यक्षज्यू नै हुनुहुन्छ मदन तामाङको उहाँको पसल हो यो र यहाँ पनि चाहिँ अहिले यसरी रायाको मासु चाहिँ बेच्न थालेको छ बङ्गुरको मासु चाहिँ छ कि छैन दाजु छैन रायाको चाहिँ बेच्न थाल्नु भयो
सम्पूर्ण मासु माछा मासु कुखुराको मासु सबै मासुलाई चाहिँ उहाँले रोक्ने अथवा आन्दोलनमा बन्द गरेर आन्दोलनमा उत्रने भनेर भन्नु भएको थियो तर यो फगत भएको छ उहाँ अध्यक्ष चाहिँ पसल यसरी खुलिरहेको छ यतिखेर चाहिँ मासु व्यवसाय संघ धरानका अध्यक्ष मदन तामाङ हुनुहुन्छ नमस्कार आराम हुनुहुन्छ एकदम ठीक छ हजुर आन्दोलनमा हुनुहुन्छ हामी दोस्रो दिनको आन्दोलनमा छौँ होइन हजुर र अहिले हामी अब फेरि पनि हामी स्थानीय सरकार हाम्रो नगरपालिकाको सरकारसँग हामी वार्ता गर्ने भनेर हामी पत्रसहित आइपुगेका छौँ र उहाँहरूले पनि सकारात्मक तरिकाले अब उहाँहरूले खबर गर्नुभएको छ होइन जहाँसम्म आज वार्ता हुन्छ आज वार्ता हुन्छ हाम्रो आज वार्ता हुन्छ अब यो पत्र मैले दिइसकेपछि उहाँले समय दिनुहुन्छ होला हाम्रो नगरका हाम्रा सरकार मेयर साहबले त्यस पश्चात चाहिँ हामी फेरि कति बजी हामी अब छलफलमा बस्छौँ त्यसबाट हामी आज टुङ्गो लाग्छौँ जसरी पनि जस्तै यहाँहरूको यो आन्दोलन अलिक फगत जस्तो देखियो क्या तपाईँहरूको आफै मासु व्यवसायले अहिले मासु बेचिरहनु भएको छ राँगाको होइन सुँगुरकै बेचिरहनु भएको छ यसमा चाहिँ कस्तो हुन्छ भने अब तपाईँको त्यही त आन्दोलन हुँदाखेरि तपाईँको चाहिँ अब विभिन्न तरिकाले हुन्छ होइन त्यसमा अब कोही व्यवसायी साथीहरूले सायद अब कसैको अर्डर कसैको चाहिँ बिहा बटुलोमा अब त्यो अर्डरहरू छ भने उनीहरूलाई त नदी हुँदैन किनभने एक हप्ता अगाडि एक महिना अगाडि भनेको अर्डरहरू हुन्छ त्यस्तोमा चाहिँ मैले पनि भनेको छु तपाईँहरूको अगाडि नै एकदम अब डिमान्ड भएको छ भने चाहिँ तपाईँले त्यो दिन सक्नुहुन्छ तर अहिले हाम्रो जब यो मूल्यको चाहिँ अब निर्धारण कति हो त भन्ने कुरा आधिकारिक अब टुङ्गो नलाग्नुजेलसम्म चाहिँ अब हामीले बिक्री वितरण नगर्ने भनेर नै सम्पूर्ण व्यवसायहरू भयो केही एक दुईवटा हुनसक्छ त्यो त स्वाभाविक लिनुपर्छ नि त्यसलाई सबै अघि मैले यहाँ देखेँ केही साथीहरूले चाहिँ हजुर एउटा मात्रै ढोका खोलेर भित्रबाट भयङ्कर बेचिरहनु भएको थियो त्यस्तो साथीहरूलाई चाहिँ हामीले भेट्यौँ भने हामी कारवाही पनि गरिरहेका छौँ होइन तर हामी जाँदाखेरि त भेटाइएन अब त्यो यही भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ को को हुनुहुन्थ्यो भन्ने कुरा होइन तर अब राँगाको मासु व्यवसायसँग चाहिँ फाल्टै कुरा गरियो बेग्लै कुरा तर उहाँहरू चाहिँ यसो अब होटलमा थियो के थियो अर्डर थियो भन्ने खालको कुरा गरेर हतारले ढोका लाउनेहरू पनि भेट्यो हामीले होइन हजुर अब अध्यक्षज्यू अब तपाईँहरूको यो जुन सङ्गठनले जुन सङ्घले आह्वान गरेको कुरामा पनि व्यवसाय आफै नै अटेरी भइदियो नि यस्तो हुन्छ अब आन्दोलन तपाईँको एउटा हामीले मिलेर गर्ने आन्दोलन भनेको चाहिँ सबैको सहकार्यमै गर्ने हो त्यसमा अब केही व्यक्तिहरू असहज पनि हुनसक्छ त्यसमा होइन तर त्यसलाई नै अब सबै हाम्रो चाहिँ अब आन्दोलन चाहिँ अब सकियो भन्ने कुरो चाहिँ रहँदैन त्यसरी हेरौँ न अब चाहिँ नगरपालिकाको 460 प्रति केजी सुँगुरको मासुको दामलाई जुन तरिकाले अस्ति निर्णय भएको छ अब त्योभन्दा एक तलमाथि हुँदिन भनेर नगरपालिकाले हुँदैन भनेर पनि भनिएको छ होइन अब के गर्नुहुन्छ त यहाँहरू होइन हामीले अब तपाईँको जहाँसम्म के छ भने अनुरोध गर्ने हो हामीले चाहिँ अब के कुरो राख्छौँ भने प्रदेश नम्बर एकको मुख्य मुख्य सहरहरूमा चाहिँ जुन तपाईँको चाहिँ पशु पक्षीहरू तपाईँको चाहिँ खरिद र बिक्रीको मूल्यलाई चाहिँ उहाँहरूले हेरेर समायोजन गरिदियो भने हामी बेटर एकदम हामी त्योभन्दा अरू बढी हामी चाहिरहेका छैनौँ एक रुपियाँ त कायम हुनु पऱ्यो हो एक रुपियाँ भयो भने हामीलाई बास हामी त्यो माथि हामीले बढी यहाँ उपभोक्तालाई चाहिँ पैसा बढी लिएर हामीले तपाईँको यहाँ उयो गर्न खोजेको पनि होइन खालि के हो त भन्दाखेरि प्रदेश नम्बर एकको मुख्य सहरहरू गाउँहरूमा त तपाईँको अलिक सस्तो नै हुन्छ त्यो गाउँहरूबाट हामीले तपाईँको चाहिँ अब ट्रान्सपोर्टेसन गरेर हरेक कुरो गरेर ल्याउँदाखेरि तपाईँको सहरमा आउँदा अलिक महँगो हुन जान्छ त्यो अनुपातमा सबै मुख्य बजारहरूमा चाहिँ प्रदेश नम्बर एकको मुख्य बजारहरूमा इक्वेली तपाईँको चाहिँ मूल्य भइदियो भने हामीलाई पर्चेस पनि तपाईँको बराबरमा हामीले गर्न सकिने हुन्छ क्या हामीले त्यति मात्रै चाहेको हामीले त्योभन्दा बढी चाहेको होइन यतिखेर मसँग हुन्छ धरानुपा महानगरपालिकाको बजार अनुगमन अधिकृत वेद प्रसाद सापकोटा हजुर नमस्कार नमस्कार सर हातमा माइक कहाँ हिँड्नु बजार अनुगमन अधिकृत बजार हजुर हामीले चाहिँ यो जुन चाहना चाहिँ विभिन्न ठाउँमा अलिकति संवेदनशील ठाउँमा केही कुराहरू प्रचार गर्नुपर्ने छ त्यसको लागि अहिले हामी भर्खरै हिँड्दैछौँ खास गरिकन भानुचोक एरियामा चाहिँ त्यो यात्रुहरूको तानातान अनि हामीले 3 नम्बर एरियामा चाहिँ जस्तोदेखि आइरहेको छ माछाहरू चाहिँ माछाको फोहोर पानी बाहिर फाल्न दुर्गन्ध भयो भनेर विशेष विशेष ठाउँमा जस्तो वान साइड पार्किङ भएको ठाउँमा दुई साइड पार्किङ भयो भनेर गुनासो आएको छ त्यस्तो ठाउँमा चाहिँ हामीले त्यहाँ चाहिँ हामी अहिले चाहिँ प्रचार प्रसारको लागि जाँदैछौँ अधिकृत जस्तै मासु व्यवसायहरूले एक प्रकारको हडताल घोषणा गरेको थियो तर उहाँहरूको यो आन्दोलन चाहिँ एक दिन पनि थामेन अहिले बजारमा प्रायः प्रायः मासु बिक्री भइरहेको छ बङ्गुरको मासुको केही पसल बन्द छन् तर भित्रबाट 500 रुपियाँ केजी बेचिरहेका छन् के गर्नुहुन्छ अब नगरपालिकाबाट यसबारेमा चाहिँ उहाँहरूलाई हामी खोल्नको लागि बिक्री वितरण गर्नको लागि हामी आग्रह गर्छौँ र नगरपालिकाले तोकेको भाउ नै आधिकारिक भाउ हो त्योभन्दा बढी बिक्री वितरण नगरिदिनु हुन अनुरोध गर्दछौँ र उपभोक्ताहरूलाई त्यसरी चाहिँ किन्नुभएको छ भने तपाईँले त्यस्तो लागेछ भने बिल लिएर प्रमाणसहित नगरपालिका आउनुभयो भने आवश्यक कारवाही पनि हामी त्यसलाई गर्नेछौँ त्यसैले र व्यवसायहरूलाई पनि त्यस्तो नगरिदिनु हुन र तपाईँहरूले 460 नै बिक्री वितरण गरिदिनु हुन
अनुरोध गर्दछु किनकि तपाईहरुले जस्तै 400 मा बेच आज भन्दा 4 दिन अगाडि सम्म तपाईहरुले 400 मा बेच्दै नाफा भइराको थियो भने 60 रुपैयाँ बढ्दा चाहिँ घाटा हुन्छ भन्ने त हुँदैन नि त के हुन्छ सर हो त्यही भएर हजुर अब यो चाहिँ केही महिनाको अन्तरमा चाहिँ यति धेरै सुँगुरको मासुको भाउमा उतारचढाव आइराछ हैन अब यहाँले अस्ति एउटा एक प्रकारको पहल गर्ने प्रयास गर्नुभयो हैन तर उहाँहरुको चाहिँ एउटा के छ भने हामी 500 मा नै बेच्छौ भन्ने तरिकाले अगाडि लागिरहनु भएको छ अब नगरपालिका के गर्छ उहाँहरु व्यवसायी हो हामी चाहिँ यो पटपट भाउ बनाउन पर्छ एकदमै एकदम दुःख पनि लागिरहेको छ मैले चाहिँ हामीले खोज गर्ने क्रममा अघि पनि तपाईलाई बयान पनि मैले जानकारी गराएको थिएँ इनरुवामा 400 रुपैयाँ छ झुङ्कामा 400 रुपैयाँ छ तपाईको चाहिँ हाम्रो बरा क्षेत्रमा चाहिँ 400 रुपैयाँ छ धनकुटामा 400 रुपैयाँ छ इटरीमा पसलहरुमा नि कमै मूल्य बढी मूल्यमा छैन भनेपछि व्यवसायीहरुले अब एकै चोटी अहिले यो अहिले सुँगुर चाहिँ तपाईको विभिन्न कारण रोगका कारणले गर्दा सुँगुरहरुको धेरै नष्ट भएको कारणले गर्दा संख्या कम भयो र त्यो मौका छोपेर चाडपर्वको बेला एकै चोटी 100 रुपैयाँ नबढाइदिनको लागि चाहिँ हामी अनुरोध गर्छौं यो बढाउनु हुँदैन यो चाहिँ उपभोक्ता हित विपरीत हुन्छ यो चाहिँ नराम्रो कार्य होइन अब यो 60 रुपैयाँ बढाउनु हुँदैन थियो उहाँहरुले छैन भनेपछि जबरजस्ती गरेरपछि त्यतिखेर चाहिँ ल सरकारले ल ठिकै छ नि त भनेर 60 रुपैयाँ हामीले बढाएको हो त्यो भन्दा बढीमा चाहिँ त्यो अधिकतम मूल्य हो त्यो भन्दा कममा उहाँले बेच्न पाउनु हुन्छ र त्यो भन्दा बढी चाहिँ नबेच्दिनु होला हामीले अब जस्तै अहिले जुन बेचिरहेको छ आन्दोलन पनि छ उहाँहरुको पसल चाहिँ बन्द छ राति सुँगुर मार्ने गर्छन् अनि बिहान चाहिँ होटललाई भनेर के भनेर चाहिँ त्यो 500 रुपैयाँ केजीमै चाहिँ उहाँहरुले गरिरहनु भएको छ अब यो चाहिँ के गर्नुहुन्छ यहाँ त्यो छ भने प्रमाण सहित आउनु पर्यो उहाँहरुले कारवाही गर्छ बेच्न पाइदैन 500 रुपैयाँ केजी बेच्न पाइदैन किनकि त्यो हामीले आधिकारिक रूपमा 460 लिँदै गरेर भनेपछि त्यो भन्दा दायाँ बायाँ गर्न पाइयो त्यो भन्दा दायाँ बायाँ घटीमा बेच्न पाइयो बढीमा बेच्न पाइएन जस्तै तपाईँहरूले चाहिँ अब यो के उहाँहरूलाई चाहिँ के वार्तामा अथवा यो छलफलमा बोलाउनु भएको छ होइन हामीले त निर्णय गरौँ उहाँहरू सहितको हामीले निर्णय गरेको 460 हो वार्तामा बोलाउनको लागि त्यस्तो केही पनि अहिले चाहिँ छैन निर्णय पनि भएको छैन उहाँहरूसँग हामी समन्वयमै छौँ उहाँहरूले त्यतिमा गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ किनभने उहाँहरू नगरवासी हो उहाँहरूको हामी संरक्षक पनि हो उहाँहरूलाई नै व्यापारीहरूको हितकै निम्ति नगरपालिकाले व्यापारी र उपभोक्ता दुवैको हित चाहन्छ नगरपालिका नगरपालिका सबैको हित चाहन्छ त्यसैले उहाँहरूले पनि योमा चाहिँ सहमति जनाउनुहुन्छ भन्ने लाग्छ तर उहाँहरू त्यो असहमति जाहेर गर्दै बाहिर निस्किँदै पत्रकार सम्मेलन गर्नुभयो र हिजो चाहिँ ठुलो हुल बाँधेर चाहिँ बजार अनुगमन पनि गर्नुभयो उहाँले मासु पसलहरू सबै बन्द गर्नुभयो एकजना मासु व्यवसायीसँग लफडा परेको पनि देख्नुभयो देखियो होइन हामीलाई उहाँहरूले बन्द गर्नुभयो तर उहाँहरूले के हो भनेर मासु अलिअलि बन्द पनि गर्नुभयो तर हामीलाई व्यवसायहरूले धेरै गुनासो गर्नुभयो फोन मार्फत पत्र पत्रिकामा नै धेरै गुनासो आइसकेपछि खोल्नु पऱ्यो बन्द गर्ने होइन भनेर व्यवसायहरू नै भनिरहनु भएको छ उपभोक्ताहरू त भनि नै रहन्छ व्यवसायहरू हामी खोल्छौँ हामीलाई हुन्छ ठिक हुन्छ हामी खोल्छौँ भनेर अब व्यवसायीका उहाँहरूले व्यवसाय संस्थामा भएको केही व्यक्तिहरूले बन्द गर्नुभएको छ यो भरे भोलिसम्म अब आजसम्म त खुल्छ भन्ने हामीले आश लाग्छ उहाँहरूले चाहिँ दबाबै दिएर बन्द गर्न लाउँदै हुनुहुन्छ नि त उहाँहरूलाई चाहिँ त्यस्तो गर्न पाइँदैन त्यो चाहिँ अब खुल्ला बजार व्यवसाय गर्न पाउने दर्ता गरेर व्यवसाय गर्न पाउने सबैको हक छ उहाँहरूले जबरजस्ती कसैलाई चाहिँ बेच्दाखेरि उसलाई ठिकै लाग्छ भने बेच्नुपर्छ बेच्न पाउनुपर्छ नि त उहाँहरूले जबरजस्ती बन्द गरेर सिन्डिकेट हो क्या यो बन्द जबरजस्ती बन्द गर्नु भनेको सिन्डिकेट एकाधिकार जस्तो मनोपोली जस्तो हो उसो भए धरानमा अर्को कुरा सोध्नु मन पर्यो धरानमा दुईवटा मासु व्यवसाय सङ्घ छ व्यवसाय ठ्याक्कै कतिवटा छ त हामीलाई ठ्याक्कै जानकारी छैन हामीले बुझ्यौँ भने चाहिँ मासु व्यवसाय र मासु प्राविधिक सङ्घ भन्ने चाहिँ कुखुराहरू मासु प्राविधिक सङ्घ भन्ने चाहिँ एउटा अब मासु व्यवसाय सङ्घ सामान्यतया उहाँहरू हामीले कहिलेकाहीँ प्रतिनिधित्वको रूपमा आउनुहुन्छ नगरपालिकामा ठ्याक्कै उहाँहरूले नगरपालिका दर्ता गर्ने सूचीकृत गर्ने यस्तो चाहिँ गर्नुभएको अर्को छुट्टै मासु व्यवसाय सङ्घ चाहिँ होइन मासु व्यवसाय सङ्घ नै भनेर पनि उहाँहरूले नगरपालिका सूचीकृत गरेको हामीलाई थाहा छैन दर्ता गरेको थाहा छैन दुइटै सङ्घहरू हामीले त्यसरी दर्ता तर उहाँहरू नामको आधारमा हामी यो भन्नुहुन्छ हामी त्यसको आधारमा उहाँहरू यो रहेछ भन्ने जस्तो चाहिँ भएको छ तर खालि यतिवटा छ यो हो भन्ने हामीलाई थाहा छ अब नगरपालिका यो मामलामा नगरपालिकाको निर्णय नमानेको खण्डमा चाहिँ अब मासु व्यवसायहरूप्रति नगरपालिका कडा रूपमा प्रस्तुत हुन्छ मासु उहाँहरूप्रति कडा हामी कहिले पनि प्रस्तुत हुँदैनौँ हामी चाहिँ नियमन गर्न त लाग्ने हो नियमन गर्ने कुरामा चाहिँ हामी कडा रूपमै प्रस्तुत उहाँले 500 बेच्नु भयो अथवा 480 बेच्नु भने के गर्नुहुन्छ त बेच्न पाइँदैन बिना बेच्नको लागि आग्रह गर्छौँ उहाँहरूलाई त्यो गर्नु भने कारवाही पनि गर्छ धरपकड पनि हुन्छ धरपकड भन्ने कुरा अब त्यस्तै जफत गर्ने त्यो कुरा चाहिँ अब आवश्यक कारवाही हुन्छ त्यसमा त्यही किसिमको त्यतिखेर के हुन्छ कारवाहीमा चाहिँ के नियम हुन्छ यो अब उहाँहरूले अब यो चाडपर्वको बेलामा यसरी मूल्य वृद्धि गरेर बढी मूल्य लिएर बेच्न पाउनुहुन्न त्यो पनि सबैले चाहिँ मूल्य निर्धारण गरेर सिन्डिकेट गरेर व्यापार यसरी गर्न पाइँदैन अब उहाँहरूले त्यसरी गर्नुभयो भने हाम्रो उपभोक्ता हित संरक्षण ऐनअनुसारको कारवाही हुन्छ त्यसमै कारवाहीको व्यवस्था छ भनेपछि जसरी हुन्छ 460 कायम गर्ने र कार्यान्वयन गर्ने पक्षमा कममा बेच्नको लागि हामी अनुरोध गर्छौँ 460 कममा उहाँहरूले अधिकतम चाहिँ मूल्य 460 हो त्योभन्दा कममा बेच्न सक्नुहुन्छ र त्योभन्दा बढीमा बेच्न सक्नुहुन्छ
Raba aja oleh itu kira pasaran agama itu kira ya hal ini hari ini hanya sempurna dasar karo. Tahan basi upaya kita harusnya ununca masih bebas hari ini ununca. Muhar lah ini kira ununca ini pisah mah. Ada nih ya tahan basi masih bebas hari tetap upaya kita manusia baru. Yang baru itu tahan upaya negara palika samrasya itu. Sondai baru yang baru kita gitu chance tahan upaya negara palika. Upaya kita lagi ini ya itu kira bau bau dahiri upaya kita lagi. Satu bulan tak bodoh itu mar pada kesan mar pada nubai kesan terus macam kami. अब यो समयले गर्दा खेरि यस्तो भएको हो अब भन्न चाहन्छु उपभोक्ता वर्गमा तपाईहरु सचेत रहनु होला भन्न चाहन्छु भने व्यवसायिक वर्गहरुमा यो परिस्थितिमा तपाईहरुले पनि सहयोग गरेर धरान उपमहानगरपालिकालाई सहयोग गरेर अहिले कायम भएकै मूल्यमा चाहिँ बिक्री वितरण गर्दिनु हुन र त्यो भन्दा बढी बिक्री वितरण नगर्दिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्छौं।